Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, म देवराज शर्मा कक्षा 11 को लेखा विषय अध्यापन गर्नको लागि उपस्थित भइसकेको छु। रेडियो सेट अगाडि उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूलाई अवगत छँदैछ, लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो ट्युसन अन एयर कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रमबाट धेरैभन्दा धेरै भाइ बहिनीहरू लाभान्वित भएका छन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यसो त हामीहरूले एफएमबाट पढाएका छौँ, बोलिरहेका छौँ। भाइ बहिनीहरूले कतिको बुझ्नु भएको छ अथवा बुझ्नु भएको छैन, त्यसको हामीहरूलाई त्यति जानकारी आएको छैन। त्यसकारणले गर्दा सुनेका भाइ बहिनीहरूले यो कार्यक्रमलाई अझ राम्रो, अझ प्रभावकारी, अझ गुणस्तरीय बनाउनको लागि के कस्ता प्रयासहरू हामी गर्न सक्छौँ त्यसको बारेमा युनिक एफएम मार्फत जानकारी गराउनु हुन पनि म अनुरोध गर्दछु, जसले गर्दा हाम्रो अध्ययन अध्यापन कार्य अझ के हुनेछ त प्रभावकारी हुनेछ। यति अनुरोध गर्दै म आजको क्लास सुरु गर्न गइरहेको छु। अघिल्ला क्लासहरूमा हामीले यो रिजर्भ एन्ड प्रोभिजन अन्तर्गतका हिसाबहरू गरेका थियौँ। प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट अथवा प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट हामीहरूले खोलेर विभिन्न किसिमका समस्याका समाधान गरेका थियौँ। अघिल्लो क्लासमा मैले भाइ बहिनीहरूलाई गृह कार्य दिएको थिएन, किन भन्दा धेरैभन्दा धेरै मैले न्युमेरिकल प्रब्लमहरू गराएको थिएँ र त्यो गरिसकेपछि अन्य प्रश्नहरू भाइ बहिनीहरूले सहजै गर्न सक्ने विश्वासका साथ मैले भाइ बहिनीहरूलाई आफै गर्न जिम्मा दिएको थिएँ। आजको यो क्लास हामी 2-4वटा अथवा अझै जति सकिन्छ धेरै प्रश्नहरू म यहाँ गरिदिन्छु खोजेर, र यो क्लास आज हामीले यही अन्त्य गर्छौँ र अर्को क्लासमा पुनः फेरि नयाँ च्याप्टर अध्ययन गर्दछौँ। भाइ बहिनीहरूलाई यति कुरा जानकारी गराउँदै पहिलो प्रश्न म गर्न गइरहेको छु। त्यसको लागि पहिलो छ 2071 सेट सी। भाइ बहिनीहरूलाई 2071 सेट सी खोज्न अनुरोध गर्दछु। आशा छ भाइ बहिनीहरूले प्रश्न भेटायो होला। प्रश्न हेरौँ त एकपटक। फलोइङ इन्फर्मेसन आर गिभन, त्यसपछि यहाँ डेबिट र क्रेडिट भनेर दिएको छ। यो ट्रायल ब्यालेन्स हो भाइ बहिनीहरू। ट्रायल ब्यालेन्स नलेखे तापनि यो ट्रायल ब्यालेन्समा जाने आइटमहरू मध्ये हामीले चाहिने मात्र यहाँ निकालेर दिएको छ। त्यसमा छ प्रोभिजन फर डाउटफुल डेब्ट्स भनेर 5000 दिएको छ। भाइ बहिनीहरूलाई अवगत छँदैछ यो प्रोभिजन फर डाउटफुल डेब्ट्स ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स हो। त्यसै गरी ब्याड डेब्ट्स दिएको छ डेबिटमा 1000, यो ओल्ड ब्याड डेब्ट हो। त्यसै गरी हामीलाई दिएको छ डेप्टर्स दिएको छ। त्यसै गरी एडिसनल इन्फर्मेसनमा दिएको छ क्रिएट प्रोभिजन फर ब्याड डेब्ट्स @10% भनेर दिएको छ। यो हाम्रो के हो त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स हो। अनि रिक्वायरमा चाहिँ हाम्रो प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट भनेर दिएको छ। ल भाइ बहिनी बनाउँ त फर्मेट। प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट, डेबिट डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, त्यसै गरी पुनः डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, अनि यसको माथि के लेखिदिन्छौँ त हामीले क्रेडिट लेखिदिन्छौँ। भाइ बहिनीहरूलाई जानकारी छँदैछ माथि दिएको प्रोभिजन फर डाउटफुल डेब्ट्स के हो त ओपनिङ प्रोभिजन फर डाउटफुल डेब्ट्स हो। त्यसलाई हामीले कहाँ राख्छौँ त क्रेडिटमा राख्छौँ। क्रेडिटमा के भनेर राख्छौँ त भन्दा बाई ब्यालेन्स बिडी भनेर राख्छौँ हामीले। बाई ब्यालेन्स बिडी 5000 राखौँ। त्यसपछि ब्याड डेब्ट्स दिएको छ माथि दिएको ब्याड डेब्ट्स ओल्ड ब्याड डेब्ट हो। त्यसो त भाइ बहिनीलाई जानकारी छँदैछ चाहे ओल्ड ब्याड डेब्ट होस् वा न्यू ब्याड डेब्ट होस् दुवै कहाँ जान्छ त प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्टको कहाँ जान्छ त डेबिटमा जान्छ। लेखौँ त टु ब्याड डेब्ट्स एकाउन्ट लेखौँ। टु ब्याड डेब्ट्स एकाउन्ट लेखौँ त्यही 1000। एडिसनल इन्फर्मेसनमा हामीलाई क्लोजिङ प्रोभिजन फर ब्याड डेट मात्र दिएको छ। तर एडिसनल इन्फर्मेसनमा ब्याड डेट भनेर दिन पनि सक्छ। त्यो ब्याड डेट दियो भने के हुन्छ त न्यू हुनेछ, तर हामीलाई यहाँ दिएको छैन। अब हेरौँ
10% क्रिएट प्रोभिजन फर ब्याड डेब्ट्स भनेको छ यो के हो त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स हो। यो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्सलाई हामीले जहिले पनि कहाँ राख्छौँ त डेबिट साइडमा राख्छौँ। लेखौँ त टु ब्यालेन्स सिडी लेखौँ। त्यसपछि 10% निकाल्ने कसको भन्दा माथि दिएको डेप्टर्स जुन 1 लाख छ त्यसको हामी कति पर्सेन्ट निकाल्छौँ त 10% निकाल्नुपर्छ। लेखौँ ब्र्याकेटमा 1 लाख इन्टु 10% कति हुन्छ त 10,000 हुन्छ। अब सरसर्ती हेर्दा डेबिट साइडमा हाम्रो 11,000 छ, जोडिदिउँ, ठुलो एमाउन्ट छ। यो डेबिट साइडको टोटल एमाउन्टलाई जोडेको एमाउन्टलाई पुनः फेरि त्यसको सिधा क्रेडिट साइडमा पनि लगाएर हामीले कति लेखौँ त 11,000 लेखौँ। अब हाम्रो क्रेडिटमा थप्नु पर्ने कति आयो त भाइ बहिनीहरू, यहाँ 6,000 आएको छ। यो 6,000लाई हामीले के भन्छौँ त प्रफिट एन्ड लस एकाउन्ट भन्छौँ र यहाँ लेख्दा के लेख्छौँ त बाई प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ। लेखौँ त बाई प्रफिट एन्ड लस एकाउन्ट 6,000। ठिक छ भाइ बहिनीहरू, आशा छ भाइ बहिनीहरूले यो प्रश्नलाई पनि बुझ्यो होला भनेर। अब हाम्रो अर्को प्रश्न रहनेछ 2068 सप्लिमेन्ट्री। भाइ बहिनीहरूलाई म खोज्न अनुरोध गर्दछु। 2068 सप्लिमेन्ट्रीमा आएको प्रश्न छ। यो पनि राम्रो प्रश्न छ, यसलाई पनि गरौँ। यसबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। भेटायो भाइ बहिनीहरू, म भाइ बहिनीहरूलाई खोज्नको लागि थोरै समय दिएको छु, हेरौँ। आशा छ भाइ बहिनीहरूले भेटायो होला। अब म प्रश्न सरस्वती पढ्न गइरहेको छु। फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। तल दिएको छ ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स रुपिज 4,000, त्यसै गरी ब्याड डेब्ट्स रुपिज 1,000, त्यसै गरी डेप्टर्स ब्यालेन्स भनेर दिएको छ। डेप्टर्स ब्यालेन्स भन्नु र डेप्टर्स भन्नु तपाईँको सन्डे डेप्टर भन्नु, अदर डेप्टर्स भन्नु कुरा एउटै हो। यो दिएको छ कति 45,000। अनि तलबाट दिएको छ राइट अफ ब्याड डेब्ट्स रुपिज 2,000 एन्ड मेक अ प्रोभिजन फर ब्याड डेब्ट्स एट द रेट 10% एट द इन्ड अफ द इयर भनेर दिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ सबभन्दा कन्फ्युजन हुने भाइ बहिनीहरूलाई ब्याड डेब्टको कुरा हो। यो ब्याड डेब्ट अलिक फरक तरिकाले दिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा माथिको ब्याड डेब्ट ओल्ड हो भने तल दिएको ब्याड डेब्ट के हो त हाम्रो न्यू हो। किन भन्दा प्राय न्यू ब्याड डेब्ट हामीलाई कहाँ दिन्छ त तलतिरपट्टि दिएको हुन्छ, यो सिलसिलेवार रूपमा दिएको छ। त्यसो त फेरि न्यू ब्याड डेब्ट सदैव तलै दिनुपर्छ भन्ने छैन। माथि न्यू ब्याड डेब्ट दिएर तल ओल्ड ब्याड डेब्ट दिन पनि सक्छ। तर यहाँ बुझ्ने कसरी भन्दा माथि सरसरी दिएको कारणले गर्दा यो ओल्ड ब्याड डेब्ट हो भने तल फेरि के काट्ने भन्ने छ भन्दा फेरि 2000 ब्याड डेब्ट रिटर्न अफ गरेको कारणले गर्दा यो के हो त न्यू ब्याड डेब्ट हो। यो कुरा मैले भाइ बहिनीहरूलाई जानकारी गराउन चाहे। अब बनाउँ त फर्मेट। लेखौँ प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट। त्यसपछि डेबिटमा लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, पुनः लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज। यसको माथि के लेख्नु त क्रेडिट कार्ड। अब हेरौँ भाइ बहिनीहरू, यहाँ ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स हामीलाई क्लियरली दिएको छ। यसमा कुनै पनि कन्फ्युजन हुनुपर्ने अवस्था छैन। यो ओपनिङलाई हामीले कहाँ राख्छौँ त क्रेडिटमा राख्छौँ। बाई ब्यालेन्स बिडी भनेर लेखौँ त बाई ब्यालेन्स बिडी 4,000। त्यसपछि ब्याड डेब्ट्स यहाँ न्यू पनि छ, ब्याड डेब्ट्स यहाँ के पनि छ त ओल्ड पनि छ। लेखौँ त टु ब्याड डेब्ट्स भनेर डेबिटमा राखौँ। टु ब्याड डेब्ट्स एकाउन्ट भनेर इनर कोलममा लेखौँ 1,000, इनर कोलममा लेखौँ 1,000। त्यसपछि 8 न्यू भनेर थपिदियो कति त एडिसनल इन्फर्मेसनमा दिएको अथवा तलपट्टि दिएको कति हजार त 2,000। यसलाई जोडेर बाहिर राखिदिउँ कति हजार 3,000 राखिदिउँ। ठिक छ भाइ बहिनीहरू 3,000 राखिदिउँ। त्यसपछि अब हामीलाई के भनेछ भन्दा मेक अ प्रोभिजन फर ब्याड डेब्ट्स एट द रेट 10% एट द इन्ड अफ द इयर भन्छ। वर्षको अन्तिममा 10% के काट्ने प्रोभिजन फर ब्याड डेब्ट्स काट्ने अथवा त्यसको प्रोभिजनलाई हामीले व्यवस्था गर्ने भनेको छ। त्यसकारणले यो के हो त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स हो। यो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स कहाँ जान्छ त जहिले पनि डेबिट साइडमा जान्छ। लेखौँ त टु ब्यालेन्स सिडी, टु ब्यालेन्स सिडी। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा डेप्टर्स 45,000 छ। यो डेप्टर्समा न्यू ब्याड डेब्टलाई हामीले घटाइसकेपछि बल्ल के निकाल्छौँ त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट निकाल्छौँ। भाइ बहिनीहरूलाई मैले अघिल्लो क्लासहरूमा पनि भनेको थिएँ, अघिल्लो क्लासहरूमा अध्ययन गर्नको लागि समय नमिलेका भाइ बहिनीहरू आज उपस्थित भएका छौँ भने यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा जहिले पनि डेप्टरबाट न्यू ब्याड डेब्ट घटाइसकेपछि जति एमाउन्ट आउँछ त्यो एमाउन्टको बल्ल हामीले के निकाल्छौँ त क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स निकाल्छौँ। त्यसकारणले ब्र्याकेटमा लेखौँ टु ब्यालेन्स सिडी को तलपट्टि ब्र्याकेटमा लेखौँ 45,000 माइनस 2,000। यो ब्र्याकेटलाई क्लोज गरिदिउँ र यसको इन्टु के लेखिदिउँ त 10% लेखिदिउँ। अब यहाँ 45,000 मा 2,000 घटाइदिउँ भाइ बहिनीहरू 43,000 आउँछ र 43,000 को 10% कति हुन्छ त 4,300 हुन्छ। लेखिदिउँ त 4,300। अब यहाँ हामीले माझ दुईवटा ब्यालेन्स आइसकेको छ। दुईवटा ब्यालेन्समा डेबिटको
धेरै छ र क्रेडिटको के छ त थोरै छ। त्यस कारणले हामीले डेबिटको एमाउन्ट जोडिदिउँ। पहिला 7,300 जोडिदिउँ। यो सिधा जोडिदिएको एमाउन्ट फेरि क्रेडिट साइडमा पनि लगाइदिउँ। कति छ 7,300। अब हेरौँ क्रेडिटमा जम्मा 4,000 मात्र छ। 4,000लाई 7,300 गराउन ब्यालेन्सिङ फिगर अथवा हामीले थप्नुपर्ने एमाउन्ट कति आउँछ त 3,300 आउँछ। र यो 3,300लाई हामीले के लेख्छौँ त बाई प्रफिट एन्ड लस एकाउन्ट। के लेख्छौँ बाई प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ यसलाई। ठिक छ भाइ बहिनीहरू, यो त भयो 2068 सप्लिमेन्ट्रीको। त्यसपछि अर्को प्रश्न हामीले गर्छौँ 2070 सप्लिमेन्ट्री सेट ए गर्छौँ। हामीले 2070 सप्लिमेन्ट्री सेट ए गर्छौँ। प्रश्न हेरौँ त भाइ बहिनीहरू सरस्वती। द फलोइङ ट्रायल ब्यालेन्स इज गिभन भनेर हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्समा दिएको छ सन्ड्री डेप्टर्स 4,05,000 दिएको छ भने प्रोभिजन फर ब्याड डेब्ट्स दिएको छ 30,000। सन्ड्री डेप्टर डेबिटमा दिएको छ भने प्रोभिजन फर ब्याड डेब्ट कहाँ दिएको छ त क्रेडिट साइडमा दिएको छ। त्यसै गरी एडिसनल इन्फर्मेसनमा हामीलाई दुईटा दिएको छ। एउटा छ राइट अफ ब्याड डेब्ट्स ₹5,000 दिएको छ भने त्यसै गरी क्रिएट अ प्रोभिजन फर ब्याड डेब्ट @ 5% अन डेप्टर्स भनेर दिएको छ। रिक्वायरमा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट एकाउन्ट। अनि भाइ बहिनीहरूलाई म यहाँ के अनुरोध गर्न चाहन्छु भन्दा माथि दिएको प्रोभिजन फर ब्याड डेब्ट हाम्रो ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट हो भने तल दिएको ब्याड डेब्ट हाम्रो न्यू ब्याड डेब्ट हो। यसको अर्थ माथि ट्रायल ब्यालेन्समा ब्याड डेब्ट नदिएको कारणले गर्दा हामीमा ओल्ड ब्याड डेब्ट नभएको जानकारी गराउन चाहन्छु अथवा ओल्ड ब्याड डेब्ट हामी दिएको छैन। मैले अघिल्लो क्लासहरुमा पनि भनेको थिएँ न्यू ब्याड डेब्ट र ओल्ड ब्याड डेब्ट दुईटै हुनुपर्छ भन्ने छैन। त्यसो त कुनै पनि ब्याड डेब्ट नहुन पनि सक्छ भने कहिले ओल्ड मात्र हुन सक्छ, कहिले न्यू मात्र हुन सक्छ भने कहिले दुवै हुन पनि सक्छ। ठिक छ भाइ बहिनीहरू, यति कुरा जानकारी गराइसकेपछि म अब फर्मेट बनाउन अनुरोध गर्दछु भाइ बहिनीहरूलाई। बनाउँ त प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट, प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट अथवा यसलाई प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट लेख्न पनि सक्छौँ। डेबिटमा लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज। पुनः लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज। अनि यो राख्छु के त माथि क्रेडिट लेख्छौँ। अब भाइ बहिनीहरू माथि प्रोभिजन फर ब्याड डेब्ट दिएको छ त्यो जहिले पनि के हुन्छ त ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट हुन्छ। त्यसलाई ओपनिङ भनिरहनु पर्ने आवश्यकता छैन। लेखौँ त यो ओपनिङ हामीले राख्छौँ कहाँ बाई ब्यालेन्स बिडी भनेर क्रेडिट साइडमा राख्छौँ। लेखौँ बाई ब्यालेन्स बिडी भनेर राखौँ कति हजार 30,000 राखौँ। अब त्यसपछि जहिले पनि डेबिट साइडमा ब्याड डेब्ट राख्नुपर्छ इफ एनी, यदि दिएको छ भने। दिएको छैन भने राख्नुपर्ने आवश्यकता छैन। हामीले यहाँ दिएको छ तल दिएको छ एडिसनल इन्फर्मेसनमा राइट अफ ब्याड डेब्ट्स ₹5,000 भनेर यो न्यू ब्याड डेब्ट हो। लेखौँ त टु ब्याड डेब्ट्स लेखौँ, टु ब्याड डेब्ट्स एकाउन्ट लेखौँ। यसलाई ब्र्याकेटमा न्यू लेख्दा पनि हुन्छ, न्यू नलेखे पनि यसमा खास फरक पर्दैन। कति लेखिदिउँ त 5,000 लेखिदिउँ, 5,000 लेखिदिउँ। त्यसपछि लेखौँ टु ब्यालेन्स सिडी, टु ब्यालेन्स सिडी। किन भन्दा हामीलाई ब्यालेन्स सिडी भनेको क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट हो। यो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट के हुनेछ त 5% अन डेप्टर्स भनेछ। डेप्टरको कति पर्सेन्ट हुनेछ त 5% हुनेछ। अनि एउटा कुरा भाइ बहिनीहरूलाई मैले पुनः फेरि के कुरामा घचघचाउन चाहे भन्दा यहाँ 5% अन डेप्टर्स भनेको छ। जहिले पनि यसमा कुनै किसिमको शंका छैन कि ब्याड डेब्ट काट्ने प्रोभिजन फर ब्याड डेब्ट काट्ने जहिले पनि के को त डेप्टर के हो। तर यहाँ अन डेप्टर भनेर राख्दाखेरि माथिको डेप्टर 4,05,000 बाट काट्ने होइन। किन होइन भन्दा हामीलाई यहाँ न्यू ब्याड डेब्ट दिएको छ। त्यसो त यहाँ अन डेप्टर नभनिकन क्रिएट अ प्रोभिजन फर ब्याड डेब्ट @ 5% मात्र भन्न पनि सक्छ। किन भन्दा प्रोभिजन गर्ने त जहिले पनि कसको हो त डेप्टरको। त्यस कारणले गर्दा डेप्टर राख्ने त हो तर यहाँ 4,05,000 राख्ने होइन। किन होइन भन्दाखेरि न्यू ब्याड डेब्टलाई हामीले घटाइसकेपछि बल्ल त्यो आउने एमाउन्टबाट हामीले के निकाल्छौँ बल्ल क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट निकाल्छौँ। त्यस कारणले यहाँ बुझ्नुपर्ने जरुरी यो कुरा छ। मैले भाइ बहिनीहरूलाई फेरि यो कुरालाई अथवा यो जानकारी दिन चाहे। अब हेरौँ ब्र्याकेट लेखिसकेका छौँ। यहाँ लेखौँ 4,05,000। त्यसपछि यो 4,05,000 मा जुन त्यो न्यू ब्याड डेब्ट छ नि 5,000 त्यसलाई फेरि के गर्दिउँ यहाँ -5,000 घटाएर यसलाई ब्र्याकेटमा क्लोज गरेर यसको बाहिरपट्टि इन्टु 5% लेखिदिउँ। सजिलो तरिकाले सेफ ल्यान्डिङ तरिकाले हामीले हिसाब गर्नुपर्छ। आत्तिर हुँदैन। सजिलो तरिकाले पनि लेख्ने, राम्रो तरिकाले पनि लेख्ने, आकर्षक पनि होस्, हतार पनि नहोस्। किन भन्दा कहिलेकाहीँ कस्तो हुन्छ सजिलो हिसाब हुन्छ। मैले अघिल्लो क्लासमा बारम्बार भनेको छु डाइरेक्ट क्याल्कुलेटरबाट हान्दाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दा हिसाब बिग्रिन पनि सक्छ। मैले यहाँ सिम्पल तरिकाले लेखेको किन भन्दा भाइ बहिनीहरूलाई सहज तरिकाले बुझ्न सकियोस्, सहज तरिकाले त्यसको क्याल्कुलेसन गरेर त्यो फाइन्ड आउट गर्ने एमाउन्टहरू हामीले के हुन्छ त फाइन्ड आउट गर्न सकियोस् भनेर कारण यो सिम्पल तरिकाले राखेको। यसलाई त मुखैले अथवा क्याल्कुलेटरले सर हानेर गर्न पनि सकिन्छ। यहाँ यो ब्र्याकेटमा नराखिकन गर्न पनि सकिन्छ। तर ब्र्याकेटमा नराखिकन डाइरेक्ट क्याल्कुलेटरमा गर्दाखेरि कति अवस्थामा हिसाब बिग्रिन पनि सक्छ। त्यसकारणले गर्दा हामीले आनन्दले सही ढङ्गबाट हामीले गर्ने प्रक्रिया हामीले चयन गर्नुपर्छ र अलिक छिटो पनि गर्न सक्नुपर्छ। किन भन्दा परीक्षामा धेरैभन्दा धेरै प्रश्नहरू गर्नुपर्ने, धेरैभन्दा धेरै क्याल्कुलेटर हान्नुपर्ने भएको कारणले गर्दा कन्सियस हुँदै राम्रोसँग गर्दै जानुपर्ने अवस्था यहाँ हुन्छ। त्यसकारणले अब घटाउँ 4,05,000 मा 5,000 घटाइदिउँ आउँछ कति हाम्रो 4 लाख आउँछ। 4 लाखको
5% निकाल्थ्यो कति आउँछ त भाइ बहिनीहरू आउँछ 20,000 राख्दियो 20,000 डेबिट साइडमा ठीक छ भाइ बहिनीहरू अब हेरौँ डेबिटमा 25,000 छ भने क्रेडिटमा कति छ त 30,000 छ त्यसकारण हाम्रो थप्नुपर्ने अमाउन्ट कहाँ आयो त डेबिट साइडमा आयो एउटा ग्याप छोडेछौ नि मैले आज भनेको थिएन भाइ बहिनीहरू कतिको छोडेछौ कि छोडेछैन भनेर मैले भन्दैन भनिकन आज गराएको थिएँ अब हेर यहाँ कहाँ थप्नुपर्ने अवस्था आयो त डेबिटमा थप्नुपर्ने अवस्था आयो त्यसकारण मैले भाइ बहिनीहरूलाई पुनः फेरि के कुराको जानकारी गराउन चाहे भन्दा ब्यालेन्स सिडी भन्दा तल कहिले पनि लेख्नु हुँदैन किन भन्दा क्लोजिङ गर्ने हो नि त क्लोजिङ गरिसकेपछि त तल लेख्न मिल्दैन हैन र त्यस्तै क्रेडिट साइडमा ओपनिङ छ बिडी ओपनिङ नै तिम्रो यो बिडी भइसकेपछि त्योभन्दा अगाडि माथि के पनि लेख्नु पर्ने हुँदैन अथवा लेख्न हुँदैन त्यसकारणले गर्दा मैले जहिले पनि यहाँ डेबिटमा एउटा ग्याप छोड्न पठाएको थिएँ कहिले युज भएको थियो कहिले युज भएको थिएन अहिले युज भएको छ त्यसकारणले त्यो ग्यापमा लेखिदिउँ 2 के हुन्छ गरे भाइ बहिनीहरू याद छ सबले ठिक अनुमान गर्यो जहिले पनि चाहे डेबिटमा थप्नु परोस् चाहे क्रेडिटमा थप्नु परोस् जहिले के हुन्छ त प्रॉफिट एन्ड लस एकाउन्ट हुन्छ लेखौँ डेबिटमा 2 प्रॉफिट एन्ड लस एकाउन्ट कति हुन्छ त 5,000 हुन्छ कति हुन्छ भाइ बहिनीहरू 5,000 त्यसपछि जोड्दिउँ डेबिटको पनि 30,000 भयो भने क्रेडिटको पनि के भयो त 30,000 भयो ठिक छ भाइ बहिनीहरू यो प्रश्न पनि राम्रो छ यो पनि इम्पोर्टेन्ट प्रश्न अन्तर्गतै पर्छ यस्तो प्रश्नहरूमा प्राय भाइ बहिनीहरू झुकेको पाउँछु मैले अध्यापनको क्रममा र कापी जाँच्दा पनि यस्तो प्रश्नहरू दिएपछि दिँदा कतिपयले मिलाएको कतिपयहरू भाइहरूले जान्दा जान्दै पनि झुकिएर नमिलाएको अवस्था पनि पाउँछु किन भन्दा यो न्यू ब्याड डेप्टलाई ओल्ड ब्याड डेप्ट मानेर त्यहाँ 4,05,000 नघटाइकन क्लोजिङ प्रोभिजन फर ब्याड डेप्ट निकालेको पनि पाउने गर्छ त्यसकारणले यसमा भाइ बहिनीहरूलाई अलिक बुझ्नको लागि म अनुरोध गर्दछु त्यसपछि अर्को प्रश्न हेरौँ भाइ बहिनीहरू अर्को प्रश्न छ 2076 सेट बी 2076 सेट बी कतिपय भाइ बहिनीहरू त सायद गरेर पनि आएका छ होला प्रश्न हेरौँ त फलोइङ इन्फर्मेसन्स आर प्रोभाइडेड तल दिएको छ प्रोभिजन फर ब्याड डेट्स भनेर 10,000 दिएको छ त्यसैगरी ब्याड डेट्स भनेर 5,000 दिएको छ डेप्टर्स भनेर 60,000 दिएको छ र क्रिएट प्रोभिजन फर डाउटफुल डेट्स भनेर दिएको छ त @ 10% दिएको छ रिक्वायरमा दिएको छ प्रोभिजन फर डाउटफुल डेट्स एकाउन्ट रिक्वायरमा के दिएको छ त प्रोभिजन फर डाउटफुल डेट्स एकाउन्ट भनेर दिएको छ अनि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा माथि दिएको प्रोभिजन हाम्रो के हो त ओपनिङ प्रोभिजन फर ब्याड डेट हो यहाँ ओपनिङ भनिरहेको छैन त्यसैले क्रिएट प्रोभिजन फर डाउटफुल डेट भनेको यो के हो त हाम्रो क्लोजिङ प्रोभिजन फर डाउटफुल डेट्स हो योभन्दा अघिल्ला क्लासमा पनि मैले भाइ बहिनीलाई यसको धेरै कुरा भनिसकेको छु अब हामी फर्मेट बनाउनतर्फ जाउँ फर्मेटमा लेखौँ प्रोभिजन फर ब्याड डेट्स एकाउन्ट प्रोभिजन फर ब्याड डेट्स एकाउन्ट डेबिट त्यसको तल लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज त्यसैले पुनः छ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज अनि यसको माथि लेखिदिन्छु के त क्रेडिट लेखिदिन्छु अब हेरौँ त प्रोभिजन फर ब्याड डेट्स भन्दा हामीलाई कति दिएको छ त 10,000 दिएको छ राखौँ यसलाई बाई ब्यालेन्स बिडी भनेर राखौँ कति हजार 10,000 राखौँ त्यसै गरी यो ब्याड डेट दिएको छ यो ब्याड डेट के हो त ओल्ड ब्याड डेट हो यसमा कुनै पनि झुक्किनु पर्ने अवस्था छैन त्यसलाई राखौँ डेबिटमा 2 ब्याड डेट्स एकाउन्ट भनेर राखौँ 5,000 राखौँ त्यसपछि डेप्टर्स दिएको छ 60,000 र क्रिएट प्रोभिजन फर डाउटफुल डेट्स भन्न खोजेको यो क्लोजिङ प्रोभिजन फर ब्याड डेट्स कति % निकाल्न भनेको छ त 10% निकाल्ने जहिले कसको त डेप्टरको एक लाइन छोडेर लेखौँ 2 ब्यालेन्स सिडी 2 ब्यालेन्स सिडी लेखिसकेपछि तलपट्टि ब्र्याकेटमा लेखौँ 60,000 इन्टु 10% 60,000 को 10% कति हुन्छ त भाइ बहिनीहरू 6,000 हुन्छ कति हुन्छ 6,000 यसरी हेर्दा डेबिटमा 6 र 5 11,000 भयो भने क्रेडिटमा जम्मा 10,000 भनिसकेपछि 1,000 कहाँ थप्नु पर्यो हामीले क्रेडिटमा थप्नु पर्यो त्यसमा पहिला टोटल गरिदिउँ यहाँ 11,000 डेबिटमा लेखिदिउँ यसको सिधा फेरि क्रेडिटमा पनि ल 11,000 राखिदिउँ र त्यो 10,000 को मुनि कति हजार लेखिदिउँ त तलपट्टि 1,000 लेखिदिउँ र पार्टिकुलर्समा हामीले लेखिदिउँ के बाई प्रॉफिट एन्ड लस एकाउन्ट बाई प्रॉफिट एन्ड लस एकाउन्ट कति हजार त 1,000 ठिक छ भाइ बहिनीहरू यो पनि भयो 2076 सेट बी त्यसै गरी अब हामी गर्छौँ 2061 हेरौँ त भाइ बहिनीहरू 2061 हेरौँ खोजौँ त केही समय दिएँ मैले भाइ बहिनीहरूलाई प्रश्न खोज्नको लागि 2061 भेटायो ल म प्रश्न पढ्न गइरहेको छु है भाइ बहिनीहरू खोजौँ त 2061 A company has a policy to maintain a provision for bad debts at 5% of the debtors. The following extracts are provided to you for the year ended 31st December 2003 भनेर दिएको छ ट्रेड डेप्टर्स भनेर दिएको छ डेबिटमा 2 लाख त्यसै गरी ब्याड डेब्ट्स भनेर दिएको छ डेबिटमा 5,000 र ओपनिङ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर दिएको छ कति हजार त 7,000 दिएको छ अनि रिक्वायरमा दिएको छ हामीलाई प्रोभिजन फर ब्याड डेब्ट्स एकाउन्ट भाइबहिनीहरूले प्रश्न बुझिसक्यो होला माथि दिएको 5% प्रोभिजन फर ब्याड डेब्ट मेन्टेन गर्ने भनेको त्यो क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स हो भने
ट्रेड डेप्टर्स भनेको हाम्रो डेप्टर्स हो, यसमा झुकिनुपर्ने अवस्था छैन भने ट्रायल ब्यालेन्समा अथवा माथि दिएको यो ब्याड डेप्ट्स के हो त हाम्रो ओल्ड ब्याड डेप्ट हो भने ओपनिङ प्रोभिजन फर ब्याड डेप्ट पनि हामीलाई क्लियरली दिएको छ। यहाँ न्यू प्रोभिजन फर ब्याड डेप्ट दिएको, न्यू ब्याड डेप्ट दिएको छैन। ल लेखौँ त, अब फर्मेट बनाउँ त। प्रोभिजन फर ब्याड डेप्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड डेप्ट्स एकाउन्ट, डेबिट, तलबाट लेखौँ डेट, पार्टिकुलर्स, एलएफ एमाउन्ट, रुपिज लेखौँ एमाउन्टमा, पुनः डेट, पार्टिकुलर्स, एलएफ एमाउन्ट रुपिज लेखौँ। अब हेरौँ, यहाँ सबभन्दा पहिला ओपनिङ प्रोभिजन फर ब्याड डेप्ट दिएको छ। ओपनिङ प्रोभिजन फर ब्याड डेप्टलाई राखौँ हामीले बाई ब्यालेन्स बिडी भनेर, बाई ब्यालेन्स बिडी राखौँ। कति हजार? 7,000 दिएको छ। त्यसै गरी ब्याड डेप्ट पनि हामीलाई माथि दिएको छ, लेखिदिउँ टु ब्याड डेप्ट्स एकाउन्ट लेखिदिउँ, टु ब्याड डेप्ट्स एकाउन्ट लेखौँ। कति? 5,000 राखौँ। त्यसपछि न्यू हामीलाई ब्याड डेप्ट अथवा न्यू ब्याड डेप्ट भनेर लिस्टनमा बाहिर कहीँ पनि दिएको छैन, राख्न आवश्यक छैन। र बाहिर हामीलाई एउटा मात्र इन्फर्मेसन के छ भन्दा क्लोजिङ प्रोभिजन फर ब्याड डेप्टको लागि हामीलाई इन्फर्मेसन छ, त्यसलाई लेखौँ टु ब्यालेन्स सिडी, टु ब्यालेन्स सिडी भनेर राखौँ। कति भन्दा ब्राकेटमा लेखौँ हाम्रो डेप्टर कति छ भन्दा 2 लाख छ। 2 लाख इन्टु कति पर्सेन्ट छ त? 5%। 2 लाखको 5% हानौँ त भाइ बहिनी क्यालकुलेटर। 2 लाखको 5% आउँ, कति आउँछ? 10,000 आउँछ। 10,000 राखौँ। त्यसपछि डेबिटमा 10,000 र 5,000 15,000 भयो भने क्रेडिटमा जम्मा कति हजार छ त? 7,000 छ। त्यस कारणले गर्दा हामीले डेबिटको एमाउन्ट जोडिदिउँ, यो ठुलो एमाउन्ट छ 15,000। यो 15,000 र सिधा क्रेडिटको तल पनि राखिदिउँ, जुन 15,000 डेबिटमा राखेको त्यसको सिधा राखौँ। त्यसपछि यहाँ थप्नुपर्ने कति हजार देखियो भन्दा 8,000 देखियो। यो 8,000 हामीले के लेख्छौँ त? बाई प्रफिट एन्ड लस एकाउन्ट। के लेख्छौँ त? बाई प्रफिट एन्ड लस एकाउन्ट लेख्छौँ। अब हेरौँ 2066 हेरौँ त। 2066 जस्तो प्रश्न 2-3टा छ, म एउटा गरिदिन्छु, अरू भाइ बहिनीहरूले गर्ने। 2066 प्रश्न हेरौँ त एकचोटि। अन 1 वैशाख 2063 प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट सोड अ क्रेडिट ब्यालेन्स अफ रुपिज 6,000। भन्नु हजुरको वैशाख 1 गते प्रोभिजन फर ब्याड डेब्टको क्रेडिट ब्यालेन्स कति हजार देखायो त? 6,000 देखायो भन्नु खोजेको। प्रोभिजन फर डाउटफुल डेब्टमा क्रेडिट ब्यालेन्समा जाने एमाउन्टलाई के भन्छौँ हामीले? बाई ब्यालेन्स बिडी, अथवा यो के हो त? ओपनिङ ब्यालेन्स हो। ओपनिङ ब्यालेन्स दिएको हामीलाई अलिक घुमाउरो पाराले दिएको छ, यसमा हात दिनुपर्ने अवस्था छैन। के भन्दा वैशाख 1 भन्नुको के हो त? ओपनिङ ब्यालेन्स हो। त्यसै गरी ब्याड डेब्ट दिएको छ हामीलाई 4,000 दिएको छ। ब्याड डेब्ट ड्युरिङ द इयर भनेर 4,000 दिएको छ। द ब्यालेन्स अफ डेप्टर अन 31 चैत्र 2063 वाज रुपिज 50,000 दिएको छ। वर्षको अन्तिममा 50,000 हुनेछ भनेर दिएको छ। त्यसै गरी प्रोभिजन फर ब्याड डेब्ट्स इज रिक्वायर्ड टु मेन्टेन एट 5% भनेर दिएको छ। यो फेरि के हो त? क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स हो। भाइ बहिनीहरूले यसलाई बुझिसकेका छौँ। रिक्वायरमा दिएको छ प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट भनेर दिएको छ। बनाउँछ फर्मेट। प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट लेखौँ। डेबिटमा डेबिट, त्यसपछि तलबाट लेखौँ डेट, पार्टिकुलर्स, एलएफ एमाउन्ट रुपिज, त्यसरी पुनः डेट, पार्टिकुलर्स, एलएफ एमाउन्ट रुपिज, त्यसको माथि लेखिदिउँ के त? क्रेडिट। अब हेरौँ 1 वैशाखमा क्रेडिट ब्यालेन्स कति छ हाम्रो? 6,000 छ। यो भन्नु खोजेको के हो त? ओपनिङ ब्यालेन्स हो। यसलाई लेख्छौँ बाई ब्यालेन्स बिडी, बाई ब्यालेन्स बिडी भनेर राखिदिउँ। कति हजार? 6,000 राखिदिउँ। त्यसै गरी ब्याड डेब्ट्स दिएको छ हामीलाई, यो ओल्ड ब्याड डेब्ट हो। लेखौँ यसलाई टु ब्याड डेब्ट्स एकाउन्ट लेखौँ। टु ब्याड डेब्ट्स एकाउन्ट लेखौँ। कति हजार त? 4,000 लेखिदिउँ होइन र। त्यसपछि 50,000 हाम्रो डेप्टर हुन्छ र 50,000 को कति पर्सेन्ट? 5% क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्स हुने भनेको छ। त्यस कारणले गर्दा त्यसलाई लेखिदिउँ टु ब्यालेन्स सिडी। किन भन्दा क्लोजिङलाई हामी कहाँ राख्छौँ त? डेबिटमा राख्छौँ। के भनेर? ब्यालेन्स सिडी भनेर। अनि ब्र्याकेटमा लेखिदिउँ 50,000 इन्टु कति पर्सेन्ट? 5%। 50,000 को 5% कति हुन्छ? हान्नु त क्यालकुलेटर। 50,000 इन्टु 5% हान्दा कति आउँछ त? 2,500 आउँछ। अब हेरौँ ठुलो एमाउन्ट कहाँ छ त? डेबिटमा। ठुलो एमाउन्ट कहाँ छ? डेबिटमा। त्यसलाई जोडिदिउँ, कति भयो? 6500 भयो। यसलाई सिधा क्रेडिट साइडमा पनि लहर राखिदिउँ 6500। एक धर्काले बन्द गरिदिउँ र थप्नु परेको त 500, यहाँ 500 लेखिदिउँ र क्रेडिटमा लेखिदिउँ के त? बाई प्रफिट एन्ड लस एकाउन्ट, बाई प्रफिट एन्ड लस एकाउन्ट। ठिक छ भाइ बहिनीहरू, यो भयो 2066 को। त्यसै गरी अर्को छ
2069 सप्लिमेन्ट्री सेट बी 2069 सप्लिमेन्ट्री सेट बी हेरौँ। यो पनि फरक किसिमको छ, राम्रो छ प्रश्न पनि, पढौँ त। भेटाइ भाइ बहिनीहरू पहिला खोज 2069 सेट बी हेरौँ त। प्रोभिजन फर ब्याड डेट एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट सोड अ ओपनिङ ब्यालेन्स अफ ₹17,000 क्लियरली भनिदिएको छ ओपनिङ ब्यालेन्स 70,000 हुनेछ भनेर। टु इट्स क्रेडिट कहाँ हुन्छ? क्रेडिटमा हुनेछ। ₹3,000 इज प्लेस्ड इन क्रेडिट साइड अफ द एकाउन्ट। 3,000 फेरि कहाँ हुन्छ त? इज प्लेस इन क्रेडिट साइड अफ एकाउन्ट। त्यो एकाउन्टको भन्न खोजेको प्रोभिजन फर ब्याड डेट एकाउन्टको क्रेडिट साइडमा कति हजार हुन्छ त? 3,000 हुन्छ अरे। साइड अफ द एकाउन्ट, क्रेडिट साइड अफ द एकाउन्ट सोइङ प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट। कहाँ? प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नको लागि क्रेडिट साइडमा कति हजार हुन्छ त? 3,000 हुन्छ भनेको। यहाँ भाइ बहिनीहरूलाई मैले एउटा कुरा के भनिदिनु चाहेँ भन्दा यहाँ निकालेको प्रोभिजन फर ब्याड डेटलाई हामी कहाँ लान्छौँ त? जुन प्रॉफिट एन्ड लस एकाउन्ट लेखेको एमाउन्ट छ त्यसलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा लगेर राख्ने यसको नियम हो। त्यस कारणले गर्दाखेरि यसलाई यहाँ प्रॉफिट एन्ड लस एकाउन्ट लेखेको। यो पर्सनल पनि त्यही कुरा भनेको, खासै नयाँ कुरा यहाँ केही पनि छैन। फेरि भनेको छ द क्लोजिङ ब्यालेन्स अफ द एकाउन्ट इज गिभन ₹15,000। यो एकाउन्टको क्लोजिङ ब्यालेन्स कति हुन्छ त? 15,000 हुन्छ भनेको थिएँ। मैले अघिल्ला क्लासमा भन्थेँ सदैव क्रिएट प्रोभिजन फर ब्याड डेट यति % अन डेप्टर भनेर नदिन सक्छ, डाइरेक्ट क्लोजिङ एमाउन्ट दिन पनि सक्छ भनेको थिएँ। त्यस्तो प्रश्न यहाँ आएको छ। ठिक छ भाइ बहिनीहरू, ल प्रश्न पढिसकेपछि फर्मेट बनाऊ। अन्य कुरा म फेरि पुनः भन्नेछु भाइ बहिनीहरूलाई। लेखौँ त। प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट, प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एकाउन्ट, डेबिट त्यसको तल लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, पुनः लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज। यसको माथि लेख्छौँ क्रेडिट। अब हेरौँ सबभन्दा पहिला के दिएको छ भन्दा हामीलाई क्लियरली के दिएको छ? प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट एकाउन्ट सोड अन ओपनिङ ब्यालेन्स अफ ₹17,000 भनिदिएको छ। ओपनिङ ब्यालेन्स हामीलाई दिएको छ, त्यस कारण लेखौँ बाई ब्यालेन्स बिडी कति हजार? 17,000। कति हजार राख्यौँ? 17,000। अनि हेरौँ ₹3,000 इज प्लेस्ड इन क्रेडिट साइड अफ द एकाउन्ट। हेरे राम्रोसँग 3,000 कहाँ राख्ने अरे? क्रेडिट साइड अफ द एकाउन्ट। कुन एकाउन्ट? प्रोभिजन फर डाउटफुल डेब्ट्सको एकाउन्टमा राख्ने। सोइङ प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट। जुन चाहिँ कहाँ ट्रान्सफर गरिनेछ त? प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिनेछ भनेर भनिदिएको। त्यस कारणले गर्दा यसलाई के भनेर लेख्छौँ हामीले? बाई प्रॉफिट एन्ड लस एकाउन्ट। हामीले ब्यालेन्सिङ फिगर निकाल्नु पर्ने एमाउन्ट हामीलाई यहाँ के हो त? डाइरेक्ट दियो। अघिल्ला प्रश्नहरूमा जति पनि हामीले गरेका थियौँ सबैमा ब्यालेन्सिङ फिगरमा प्रॉफिट एन्ड लस एकाउन्ट निकालेका थियौँ, चाहे त्यो डेबिटमा होस् चाहे त्यो क्रेडिटमा होस्। तर यो प्रश्न अलिक फरक किसिमको छ। अलि अचम्म किसिमको के भइदियो भन्दा सधैँ निकाल्नु पर्ने एमाउन्ट हामीलाई अहिले यहाँ डाइरेक्ट नै दिएको छ। कति हजार दियो त? 3,000 दियो। कति हजार भयो? 3,000। त्यसपछि हेरौँ द क्लोजिङ ब्यालेन्स अफ द एमाउन्ट इज गिभन 15,000। अनि क्लोजिङ ब्यालेन्स हामीलाई कति दियो त? 15,000 दियो। क्लोजिङ ब्यालेन्सलाई जहिले पनि कहाँ राख्नुपर्छ भन्थे मैले? लास्टमा एक लाइन छोडेर राखौँ टु ब्यालेन्स सिडी। टु ब्यालेन्स सिडी राखौँ कति हजार त? 15,000 राखौँ। ठिक छ भाइ बहिनीहरू, टु ब्यालेन्स सिडी कति हजार राख्यो त? 15,000। अब हेर क्रेडिटमा 20,000 भयो, डेबिटमा कति भयो त? 15,000 भयो। के भयो? क्रेडिटमा 20,000 तर जोड दिइहालौँ। फरक प्रकृतिको प्रश्न छ यो 20,000। त्यो सिधा 20,000 डेबिटमा पनि ल्याएर राखिदिउँ। अब डेबिट हामीसँग कति छ त? 15,000 छ। अनि यहाँ जान सक्ने सम्भाव्य एउटा ब्याड डेब्ट हो, एउटा ब्यालेन्स सिट हो। ब्यालेन्स सिट गयो, ब्याड डेब्ट र अनि प्रॉफिट एन्ड लस हो। प्रॉफिट एन्ड लस अलरेडी हामीलाई गिभनमा कहाँ दिएको छ त? क्वेसनमा क्रेडिटमा दिएको छ, क्रेडिटमा राखेको छ भनेपछि अब डेबिटमा थप्नु पर्यो। यहाँ डेबिटमा थप्नु परेकोलाई के भन्छौ त? हामीले के भन्छौ? सम्झ्यो भाइ बहिनीहरूलाई? कसले अनुमान गर त? मैले 10-15 सेकेन्ड दिएँ भाइ बहिनीहरूलाई। अघि मैले सानो क्लु पनि दिएको थिएँ। सम्झ्यौ त? अनुमान गराउ त के होला? म भनिदिन्छु है त, तिमीहरूको अनुमान मिल्यो कि मिलेन। यसलाई भन्छ के त? टु ब्याड डेब्ट्स एकाउन्ट। टु ब्याड डेब्ट्स एकाउन्ट। यहाँ अरू सबै इन्फर्मेसन दिएर इक्वल नआएको कारणले गर्दा थप्नु पर्यो, त्यस कारण त्यसलाई भन्छौँ के त? ब्याड डेब्ट्स। कति हजार? 5,000। अब हाम्रो भएको त बराबर 20,000 आयो। यो फरक, यो प्रश्न पनि अलिक फरक प्रकृतिको छ। यसलाई भाइ बहिनीहरूलाई अलि 2-3 चोटि गर्न अनुरोध गर्दछु र यसलाई मैले पुनः भनिदिन चाहे है त। ओपनिङ ब्यालेन्स हामीलाई 17,000 दिएको छ, राख्यौँ। त्यसै गरी 3,000 चाहिँ नि क्रेडिट साइडमा हुनेछ भनेर दिएको छ, त्यो पनि हामीले राख्यौँ। त्यसै गरी क्लोजिङ ब्यालेन्स पनि अलरेडी हामीलाई 15,000 गिभन छ क्वेसनमा, त्यो पनि राख्यौँ। यसै सम्पूर्ण राखिसकेपछि डेबिटमा थप्नु पर्यो। डेबिटमा थप्नु पर्दा प्राय प्रॉफिट एन्ड लस एकाउन्ट हुने हो। कस्तो अवस्था भन्दा ब्याड डेब्टहरू दिएको अवस्थामा अथवा प्रॉफिट एन्ड लस एकाउन्ट नदिएको अवस्थामा। तर यहाँ प्रॉफिट एन्ड लस एकाउन्ट अलरेडी दिएको कारणले गर्दाखेरि पुनः प्रॉफिट एन्ड लस हुने कुरो त भएन। त्यस कारणले डेबिटमा के थप्नु पर्यो त? ब्यालेन्स गर्दाखेरि के हुन सक्ने सम्भावना भयो त? ब्याड डेब्ट रहेछ। कति हजार? ब्याड डेब्ट 5,000 रहेछ, जुन हामीले दिएको थिएन। त्यसलाई हामीले ब्यालेन्सिङ फिगर मार्फत निकाल्यौँ। त भाइ बहिनीहरू, आज पनि हामीले विभिन्न प्रकृतिका प्रश्नहरू धेरै गर्यौँ। अन्य प्रश्नहरू छन्, अन्य प्रश्नहरू सिम्पल छन्। मैले गरिदिइसकेको
अन्तर्गत पर्ने किसिमका छन्। भाइ बहिनीहरूलाई मैले त्यो गर्न अनुरोध गर्दै भाइ बहिनीहरूको जिम्मामा त्यो छोडिदिएको छु। भाइ बहिनीहरूले प्रयास गरेर सकेन भने मलाई सम्पर्क राख्दा पनि हुन्छ, आफ्नो विद्यालय पढाउने शिक्षकलाई सम्पर्क राख्दा पनि हुन्छ। त्यसकारणले गर्दा मैले यो च्याप्टर पनि यहीँ टुङ्गाउन चाहे र यसपछि पढाउने च्याप्टर मैले यो क्यास बुक पढाउने सोच गराएको छु, जुन 6 मार्क्समा आउँछ। त्यसको लागि भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहे भन्दा यो ओल्ड इज गोल्डमा डबल कोलम र ट्रिपल कोलम क्यास बुक मात्र परीक्षामा आएको छ। सुरुमै डबल कोलम र ट्रिपल कोलम क्यास बुक अध्ययन गर्दा भाइ बहिनीहरूलाई केही समस्या आउन सक्छ, नबुझिने अवस्था हुन पनि सक्छ। किन भन्दा कतिपय भाइ बहिनीहरूले क्लासमा पढिसकेका छौँ भने त्यसलाई बुझ्न सजिलो पनि होला, कतिपय ठाउँमा नपढेको पनि हुनसक्ला, अथवा सरले पढाइसकेको कलेजमा पढिसकेको तर कतिपय भाइ बहिनीको छुटेको अवस्था पनि हुनसक्छ। त्यसकारणले गर्दा मैले सुरुमै ओल्ड इज गोल्डमा नगइकन बुद्ध पब्लिकेसनको बुकबाट 2-4टा प्रश्न गराउने सोच गरेको छु। किन बुद्ध पब्लिकेसनको बुक मैले गराउन सोच गराएको भन्दा अधिकांश विद्यालयमा बुद्ध पब्लिकेसनको बुक हुने भएको कारणले गर्दा मैले त्यो बुद्ध पब्लिकेसनको बुकबाट सिंगल कोलम क्यास बुकलाई मात्र अथवा सिंगल कोलम ब्याङ्क बुकलाई मात्र बुद्ध पब्लिकेसनबाट गर्ने सोच गरेको छु। किन भन्दा मैले धेरै सरहरूसँग सम्पर्क राखेँ, धेरै ठाउँमा बुद्ध पब्लिकेसनको बुक रहेको छ, कतिपय ठाउँमा अन्य पब्लिकेसन पनि छ, तर धेरै समेट्ने बुद्ध पब्लिकेसनको भएको कारणले गर्दाखेरि मैले बुद्ध पब्लिकेसनकोबाट सिंगल कोलम क्यास बुक र ब्याङ्क बुक मात्र अथवा ब्याङ्क कोलमको मात्र गर्ने त्यसबाट सोच गराएको छु। त्यसकारणले भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्दछु भन्दा आफूसँग बुद्ध पब्लिकेसनको बुक भएकोले त्यो बुक लिएर तयारी अवस्थामा रहने अर्को क्लासमा भने जोसँग बुद्ध पब्लिकेसनको बुक छैन त्यो नभएका भाइ बहिनीहरूले मिल्छ भने कतै एउटा 2टा पेज मात्र हो फोटोकपी गर्ने क्लास वर्क र होमवर्कको, क्लास वर्कको मात्र गर्दा पनि हुन्छ भने यदि फोटोकपी गर्ने अवस्था छैन भने मोबाइलबाट खिचेर त्यो प्रश्न अगाडि लिएर बस्नमा अनुरोध गर्दछु, अथवा साथीभाइहरूलाई खिचेर मेसेन्जरमा पठाइदियो भनेर भाइ बहिनीहरूले त्यो प्रश्न प्राप्त गर्न पनि सक्नेछौ। त्यसकारणले गर्दा अर्को क्लासमा आउँदाखेरि बुद्ध पब्लिकेसनको बुक लिएर आउने र बुक नभएकोले प्रश्न लिएर आउने। त्यो बुकबाट मैले 2-3टा प्रश्न मात्र गर्छु सिंगल कोलमको लागि मात्र, र त्यसपछि कन्सेप्ट क्लियर भइसकेपछि म केमा गराउने छु त यो एक्जाममा आएको डबल कोलम क्यास बुक र ट्रिपल कोलम क्यास बुक मैले गराउने छु। यति कुरा मैले भाइ बहिनीहरूलाई जानकारी गराउन चाहे। त्यही अनुसार भाइ बहिनीहरू अब आउने क्लासमा तयारी अवस्थामा ती कुराहरू लिएर आउन म अनुरोध गर्छु। अब आजको निर्धारित समय पनि लगभग सकिन लागिसकेको छ। बिदा हुनुभन्दा अगाडि यो शैक्षिक सामग्री उपलब्ध गराइदिनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यतिन्जेल धैर्यतापूर्वक रेडियो सेट अगाडि उपस्थित भई अध्ययन गर्नुहुने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।